Sangye Chedan Sogi Chonam La Chancho Bardo Dani Gyasoji Dagi Jinso Gibe Sanam Gi Dola Benjira Sangye Duboro Shu Sangye Chedan Sogi Chonam La Chancho Bardo Dani Gyasoji Dagi Jinso Gibe Sanam Gi Dola Benjira Sangye Duboro Shu Sangye Chedan Sogi Chonam La Chancho Bardo Dani Gyasoji Dagi Jinso Gibe Sanam Gi Dola Benjira Sangye Duboro Shu Simjen Tamje Dewa Dan Devi Gidan Demboro Kyuro Ji Dungan Dan Dungal Gi Gyudan Dawara Kyuro Ji Dungala Mebe Dewa Dan Midawara Kyuro Ji Yerin Chadan Dan Dave Tangyam La Nemba Kyuro Ji Panden Zave Lama Rinpoche Dagi Chivro Peme Den Shula Kadin Chimbe Gone Jason De Koson Tuge Mudu Sadu Zo Sashi Peche Chushe Mento Tamari Raboling Shingi De Gambadi Sangye Shindo Mente Mbluwa Iya Dukuna Namda Shin Chobarasho Guru Buddha Bodhi Sato Sabari Var Ratna Mandala Buddha Mega Samandra Sabaran Samaye Hon Simja Namge Sambada Loye Cheda Cheda Chejan Doma Debayi Chege Korolo Korodu Su सम्पूर्ण प्राणीहरूको कल्याण सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायले सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा हामीले अभ्यास गर्दाखेरि साधक साधिकाले सबभन्दा पहिला अभ्यास गर्दाखेरि गोत्र रे बुद्धको गोत्र प्राकृतिक बुद्धको गोत्र आफूसँग भएको कुरामा प्रष्ट भएपछि त्यसलाई नै बुद्धको बिउ भनिन्छ र यो बिउलाई जगाएर अन्ततगतो सम्मा सम्बुद्ध भूमिमा पुग्नुको लागि अनि साधक साधिकाले साधना गर्नुपर्छ र यो साधना गर्दाखेरि सबभन्दा पहिला साधक साधिकाले साँच्चीकै निर्वाणै प्राप्त गर्ने हो भनेदेखि चाहिँ निर्वाणमै पुग्ने गरेर साधना गर्ने हो भनेदेखि चाहिँ सबभन्दा पहिला हाम्रो मनमा त्याग चित्त आउन नितान्त जरुरी छ। त्याग चित्तले सम्पन्न भएर अनि दोस्रो कुरिकुलममा चाहिँ विशेष गरेर अनि एउटा सुरक्षित स्थान भनेको चाहिँ त्रिरत्न हो। बुद्ध धर्मसँग चाहिँ सुरक्षित स्थान हो। यो कुरालाई महसुस गरेर बुद्ध धर्मसँग चाहिँ शरण स्थानको रूपमा लिएर अनि बुद्ध शरण गच्छामि, धम्म शरण गच्छामि, सङ्घ शरण गच्छामिको हिसाबले त्रिरत्नको शरण गमन गएपछि अनि सम्पूर्ण प्राणीहरू आकाश समान, जसरी आकाशको सीमा छैन त्यस्तै प्राणीहरूको पनि सीमा छैन। यस्ता अनन्त सम्पूर्ण प्राणीहरू हाम्रो जीवनको नजिकको सम्बन्ध छ भन्ने कुरालाई चाहिँ विश्वास त हुनु पर्यो। नजिकको पनि निकै नजिकको, किनकि ती चाहे ती शत्रु हुन्, चाहे ती कुटुम्ब आफन्तहरू नै किन नहुन्, चाहे ती अब नचिनेका तटस्थ भएका नै किन नहुन्, ती सम्पूर्ण प्राणीहरू हाम्रो नजिकको
नजिकको सम्बन्धको पनि निकै नजिकको सम्बन्ध बनेर धेरैपल्ट चाहिँ आमाको भूमिका खेलिसकेका छन्। जब उनीहरू हाम्रो आमा भए उनीहरूले हामीलाई उत्तिकै गुण लगाउनु भएको छ जतिको यो जुनीको आमाले लाउनु भएको छ। तसर्थ ती समस्त प्राणीहरूको कोखमा हामी एकपल्ट मात्र होइन, लाखौं करोडौं असङ्ख्य अनगिन्ती अप्रामाण्य अचिन्तनीय रूपमा चाहिँ हामीले उहाँहरूको कोखमा बास बसिसकेका छौँ। र यसरी बास बस्दाखेरि उहाँले लगाएको गुणलाई पनि महसुस गरेर उहाँले हाम्रो प्राण दिएको गुण लाउनु भएको छ, शरीर दिएको गुण लाउनु भएको छ। तसर्थ यी लगायतका गुण लाउनु भएको छ र हामीलाई धेरै माया दिनु भएको छ भन्ने कुरालाई महसुस गरेर नजिकको सम्बन्ध हरेक प्राणीहरूलाई कोही पनि पराई नहोस्, हरेक प्राणीहरूको चाहिँ नजिकको सम्बन्ध छ रहेछ भन्ने कुरालाई महसुस गरेर अनि मनमा ती आमा भएका समस्त प्राणीहरूले दुःखबाट मुक्त हुनुपर्छ, दुःख पाउने कर्मबाट छुटकारा पाउनुपर्छ भनेर चाहिँ पवित्र दया करुणाको भावना गर्नु रे। यसरी त्यागचित्त, त्रिरत्नको शरणगमन र अनि दया करुणाको भावनाले ओतपोत भएर नै अनि साधक साधिका अनि अगाडि बढ्नुपर्छ। अगाडि बढेर अभ्यास गर्दाखेरि सबभन्दा पहिला हाम्रो यो चञ्चले चित्त रे, चञ्चले मन रे, चञ्चले मनलाई नियन्त्रण गर्न नितान्त जरुरी छ। अहिलेसम्म अनादिकालदेखि भौँतारिँदै चक्कर काट्दै अहिलेसम्म हामीले यो दुःख, आँसुका धारा, रगतका खोला, हड्डीका थुप्रा चाहिँ मसनघाट च्यान बनाउँदै आएको कारण चाहिँ केले गरेको हो भन्दाखेरि यही चञ्चले चित्तले गरेको हो, यही अनियन्त्रित चित्तले गरेको हो, यही भ्रम परेको मनले नै गरेको हो, अरूले गरेको होइन। अरूलाई दोष दिएर अरूलाई घान हाल्ने ठाउँ नै छैन, त्यो बहाना बनाउनै पर्दैन। यही चञ्चले चित्तले यो गेम खेलिरहेको छ र यो गेम जबसम्म यो चञ्चले चित्तलाई हामीले ठिक ठाउँमा ल्याउन सकेनौँ यो घटना त जारी नै रहिरहन्छ, यसको यात्रा त जारी रहन्छ, यो भयानक यात्रा जारी रहन्छ। त्यसैले साधक साधिकाले बुझ्नुपर्ने कुरो त के त भन्दाखेरि यो चञ्चले चित्तलाई नियन्त्रण गर्न जरुरी छ। नियन्त्रण गर्नको लागि एउटा चोलाको आवश्यक पर्छ। त्यो चोला भनेको त्यहाँ दुईवटा कुरा छ, एउटा भौतिक शरीरको आवश्यक पर्छ, एउटा मानसिकको आवश्यक पर्छ। भौतिक शरीरको र मनको आवश्यक पर्छ। भौतिक शरीर भनेको चाहिँ अहिले हामीले लिएको शरीर जो हो यसमा चाहिँ 18वटा लक्षणले सम्पन्न भएको हुनुपर्छ र 18वटा अष्टदशा लक्षणले सम्पन्न भएको यो भौतिक मानव चोला चाहिँ एकदमै पाउन दुर्लभ भएको र अहिले हामीले जो पाएको यो एउटा चाहिँ अचम्मको घटना हो। धन्य छ, धन्य छ, धन्य छ। मैले पूर्व जन्ममा यस्तो कर्म पो गर्न पुगेछु नि, तब नै मैले यस्तो मानव चोला पाएको हो नि। मेरो त्यो कर्मलाई धन्य छ, मैले कसरी त्यो राम्रो कर्म गर्न पुगेछु नि भनेर आफूले एउटा चाहिँ अचम्म मानेर अबुई यस्तो दर्दनाक अवस्थामा भव संसारमा भौँताने देखेर पनि मैले राम्रो कर्म गर्न पुगेछु र आज मैले यो 18वटा लक्षणले युक्त भएको मानव चोला पाएँ नि, ल मेरो कर्मलाई धन्यवाद छ, धन्यवाद छ भनेर आफूले एउटा चाहिँ आफूले गरेको पूर्वजन्मको राम्रो कर्मप्रति एउटा चाहिँ गौरव, एउटा चाहिँ सम्मान होइन, एउटा चाहिँ कदर महसुस गर्नु पर्यो। हो त्यस्तो 18वटा लक्षणले युक्त भएको मानव चोला होइन जुन अहिले हामीले पाएका छौँ, त्यति मात्रै होइन, धम्म साधनामा धम्म अभ्यास गर्छु भन्ने मन पनि हामीमा आइरहेको छ। त्यो पनि एकदमै दुर्लभ, त्यो पनि एकदमै गाह्रो, धेरै गाह्रो।
साँच्चैकै धम्म साधना गर्छु भन्ने मन आउन त धेरै गाह्रो छ, जुन हामीलाई थोरै मात्रै भए पनि अलिअलि भए पनि आइरहेको छ। त्यसैले यसलाई भनिन्छ मानव चोला होइन। यस्तो चोलाले धम्म साधना गर्ने हो। र यस्तो 18वटा लक्षणले सम्पन्न भएको मानव चोला र धम्म साधना गर्न रुचि भएको मानसिक अवस्था, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ। यो कसरी आयो होला? यो अवश्य आकाशबाट हातमा लड्डु खसे झैँ गरेर आएको त होइन। यो यसको पछाडि त धेरै कारण छन्। त्यसरी हामीले धेरै राम्रो काम गरेका थियौँ पहिला कुनै बेला, र अहिले यो उपलब्धि हाम्रो हात लागेको छ। अब यो अवसरलाई यदि हामीले फेरि गुमाउन पुग्यौँ भनेदेखि तल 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 अधोगति भएर जानु बाहेक अरू केही पनि छैन। घाटै घाटा घाटै घाटा। त्यसकारण अक्लमन्द बुद्धिमान व्यक्तिले बेलैमा बुद्धि पुर्याएर यो अवसरलाई सदुपयोग गर्नुपर्छ, न कि दुरुपयोग। सदुपयोग गरेको तब हुन्छ जब तपाईँले भाव संसारबाट उम्किने बाटो खोजेर सद्धम्मको साधना गर्नुभयो। तब मात्रै यो मानव तललाई सदुपयोग गरेको हुनेछ। नत्र भने दिनका दिन पाप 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 पापै पाप, जे धर्म गर्छु भने पनि पाप हुनु पुगिरहेछ भने त्यो त दुरुपयोग गरेको भयो। चिन्तामणि भन्दा पनि उच्च कोटिको, चिन्तामणि भन्दा पनि उच्च कोटिको मानव देह पाएर पनि यदि यसलाई हामीले दुरुपयोग गरेर चाहिँ यसलाई चाहिँ समाप्ति गर्नेतर्फ लाग्यो भनेदेखि त्यो ठुलो धोका दिएको हुनेछ। तपाईँलाई नै ठुलो धोका दिएको हुनेछ। त्यसैले बेलैमा बुद्धि पुर्याएर यसको महत्त्वलाई बुझेर अनि हामीले अगाडि बढ्नुको विकल्प छैन। तसर्थ यस्तो दुर्लभ मानव चोला हामी त मान्छेहरूले चाहिँ के ठान्छन्? स्वर्गलोकमा पुगोस् भन्छन् रे। त स्वर्ग देवताहरूले चाहिँ मान्छेको चोला पाओस् भन्ठान्छन् रे हेर्नुहोस् है। जस्तो अहिले हाम्रो यहाँको नेपालीहरू चाहिँ अमेरिका पुगोस् भन्ठान्दा हुन् कतिले। अमेरिकनहरूले चाहिँ नेपालमा आएर चाहिँ अनि सगरमाथा अन्नपूर्ण होइन धौलागिरी हिमाल घुम्न पाओस् भन्छन् रे। त्यस्तै त्यसकारण यो दुर्लभ मानव चोला देवताको चोला भन्दा पनि यो श्रेष्ठ छ। किनकि यो मानव चोलाले निर्वाण प्राप्त गर्न सक्छ। त्यतिसम्म पुग्न नसके पनि कमसेकम फेरि मानवको चोला पाउने काम गर्न सक्छ। यसले पुरुषार्थ गर्न सक्छ। त्यसैले यो मानव चोलालाई आफूले कदर गर्न पर्यो। यस्तो कदर गरेर अब यस्तो त्यहाँ दुर्लभ मानव चोला पाएको त छ त नि, पाएर के गर्नु? यो त फेरि अनित्य छ। फेरि यो धेरै बेर टिक्दैन, अनित्य छ। कुनै पनि बेला जे पनि हुनसक्छ। कतिपय मान्छेको चोला पाएर आमाको कोखमा बस्दैमा मृत्यु भइसकेको हुन्छ। कतिपय जन्मदिनमा मृत्यु भइसकेको हुन्छ। कतिपय बाल्य अवस्थामै, कतिपय जवानी भएर, कतिपय वृद्ध भएर, कतिपय मर्नुको लागि बिरामी हुनै पर्दैन, बिरामी नभइकन मरेका हुन्छन्। कतिपय ठुल्ठुला कामहरू हातमा हात हालेर काम नसक्दैमा पनि मरिसकेको हुन्छ। यो अनित्य छ। यसको कुनै भरोसा छैन। यो कुनै पनि बेला जे पनि हुनसक्छ। अहिलेको 1 घन्टा पछाडि जे पनि हुनसक्छ। त्यस्तो परिस्थितिमा यो गुज्रेको छ। तर यो दुर्लभ मानव चोला हो। यो कुरालाई महसुस गरेर अहिले आजै यहीँबाटै अभ्यासमा लाग्नु पर्यो रे। किनकि भोलि कसले देखेको छ? भोलि देखेको कसले छ? कसले जिम्मा लिएको छ? भोलिको जिम्मा लिएको त कसैले पनि छैन। हामी त विभिन्न बाहना बनाएर मात्रै भोलि छ पर्सि छ भन्ने ठानिरहेका हुन्छौँ। त्यो त बाहना मात्रै हो। पक्का जिम्मेवारी लिएको त कसैले पनि छैन। त्यसैले यो महसुस गरेर यो अनित्यतालाई राम्रोसँग महसुस गरेर मनमा जाग्नु पर्यो। आलस्य हटाउनु पर्यो। यो ठुलो अवसर हो। यो भयानक समुद्र तर्नु छ। भव संसारको समुद्र, बाहिरको समुद्र केही पनि होइन। बाहिरको समुद्र होइन,
प्रशान्त महासागर, आन्ध्र महासागरमा यिनीहरू खासै केही पनि होइनन्। यसलाई त्यति ठुलो समुद्र मानिँदैन। अर्को ठुलो समुद्र त भव संसारको समुद्र छ, यसलाई पार तर्नु छ। जुन तर्नको लागि पानी जहाज अहिले हाम्रो हातमा छ, पानी जहाज हाम्रो हातमा छ। यो अवसरमा यो पानी जहाज नटुट्ने नफुट्दैमा यो जहाजलाई सही ढङ्गसँग प्रयोग गरेर भव संसार तर्नु छ, तरेर पारी पुग्नु छ। पारी भनेको निर्वाणमा पुग्नु छ हामी, होइन? तसर्थ यो अनित्यको कुरालाई राम्रोसँग बुझेर अल्छी आलस्य हटाएर र जीवनलाई सार्थक बनाउनको लागि लिनुपर्ने कुरो के हो त्यसलाई लिनु पर्यो, छोड्नुपर्ने कुरो के हो त्यसलाई छोड्नु पर्यो, गर्नुपर्ने सही कर्म के हो त्यसलाई गर्नु पर्यो, गर्न नहुने नराम्रो कर्मलाई त्याग्नु पर्यो। तब मात्रै जीवनलाई सही ढङ्गसँग अगाडि बढेको हुनेछ। तसर्थ हामीले यो पनि बुझ्नु छ कि नरक लोकदेखि लिएर मनुष्य लोक हुँदै स्वर्ग लोक निराकार लोकसम्म सबै ठाउँमा भने जस्तो सन्चो चाहिँ काहीँ पनि छैन है। फेरि भने जस्तो सन्चो चाहिँ काहीँ पनि छैन। अलिअलि सन्चो देखिन्छ, त्यो दिगो छैन। अलिअलि सुख पाएको देखिन्छ, त्यो दिगो छैन। अलिअलि मोज मस्ती भोगेको देखिन्छ, त्यो दिगो छैन। त्यो संसारी मोज मस्ती, संसारी सुख, संसारिक यस ऐश्वर्यहरू, यी तत्त्वहरू सुरुमा तपाईलाई लोभ्याएर आउँछन्, तर जब यसको अन्त हुने बेला आउँछ दर्दनाक घटना छोडेर जान्छन्। त्यो घटना हामीले बिहोर्नु पर्ने हुन्छ। त्यसैले बुद्धिमान व्यक्तिको लागि स्वर्ग पनि एक किसिमले दर्दनाकै छ, नर्क त धनी दर्दनाकै छ। यो भव संसारको चक्र जहाँ पनि सियोमा टिकेको सरह छ, काहीँ सन्चो छैन भन्ने कुरालाई महसुस गरेर अब यहाँबाट कसरी उम्किने भने उम्किने बाटो खोज्नु पर्यो। उम्किने बाटो खोज्नु पर्यो। यदि हामीले यो बाटो अहिले खोजेनौँ भनेदेखि यो बाटो कहिले पाउने छैनौँ। हामी कहिले पनि उम्किन पाउनेवाला छैनौँ। त्यसैले अहिले बेलामै सही बाटो पत्ता लगाएर अगाडि बढ्नुपर्छ। जुन बाटो महायान सूत्र अलङ्कारले धम्मदेशनामा भनिरहेको छ, महायान सूत्र अलङ्कारले तपाईँलाई बाटो देखाइरहेको छ। यहाँबाट बताएको कुरालाई तपाईँले राम्रोसँग बुझ्न जरुरी छ। र यो महायान सूत्र अलङ्कारको धम्म उपदेश सुनेर अभ्यास गर्दाखेरि जब तपाईँले ध्यानमा बसेर अभ्यास गर्नुहुन्छ, फेरि तपाईँ ध्यानबाट जागेर अभ्यास गर्नुहुन्छ, दुई किसिमको अभ्यासहरू हुन्छन्। हाम्रो अधिकांश समय ध्यानमा भन्दा पनि ध्यानबाट जागेको अवस्थामा बितेको हुन्छ र ध्यानबाट जागेको अवस्थालाई पनि दुरुपयोग हुन नदिएर सदुपयोग कसरी गर्ने भन्ने कुरा, त्यसको उपाय कौशलहरू महायान सूत्र अलङ्कारले बताएको छ। अब ध्यानमा बसेर कसरी ध्यान गर्ने भन्दाखेरि विशेष गरेर गृहस्थी धर्मको चाहिँ एकदमै रस भनौँ के भन्ने अलिकति हतारोपनमा रहेको जीवनशैलीलाई धम्म अभ्यासमा कसरी रूपान्तरित गर्ने, एउटा हतारोपनको जीवनशैलीलाई सही ढङ्गसँग धर्म अभ्यासमा कसरी रूपान्तरित गर्न सकिन्छ, यसतर्फ ध्यान दिन जरुरी छ। यसको लागि तपाईँले दिनको 15 मिनट किन नहोस्, 20 मिनट किन नहोस्, थोरै समय निकाल्न जरुरी छ। त्यति समय चाहिँ तपाईँलाई शान्त वातावरण बनाएर ध्यान गर्न जरुरी छ। र ध्यान गर्दाखेरि महायान सूत्र अलङ्कारले बताएअनुसार ध्यान गर्दाखेरि सबभन्दा पहिला हामी ध्यानको आसनमा, सही आसनमा, सजिलो आसनमा कुसनहरू मिलाएर, होइन, जुन आसनमा बस्दाखेरि तपाईँलाई अप्ठ्यारो महसुस नहोस्, धेरै बेरसम्म बस्दाखेरि पनि ज्यान गलेको महसुस नहोस्, त्यस्तो एउटा चाहिँ आरामदायक आसन बनाउन जरुरी छ। र अलिकति यो पोल्युसन, शब्दको पोल्युसनहरूबाट अलिक दूर हुन जरुरी छ, होइन। अलिक शान्त वातावरण बनाएर, आरामदायक आसन बनाएर अनि ध्यानको
भगवान महावैरोचनको चाहिँ आसन ग्रहण गर्ने तरिकाले तपाईले ध्यानको आसन ग्रहण गर्नुपर्छ। सकेमा खुट्टालाई वज्र आसन गरेर पण्डित कस्नु, नसकेमा सत्व आसन गरेर बस्दा नि भयो। त्यो पनि नसकेमा खुट्टा घुँडा दुखिरहेको छ, दुख्नेवाला छ भने चाहिँ र कुर्सीमै भए तापनि तपाईले खुट्टा तल गरेर पनि बस्न सक्नुहुन्छ। तर त्यति बेला पनि शरीरको पछाडिपट्टिको मेरुदण्ड जो छ त्यो चाहिँ सिधा भएको हुनुपर्छ। त्यसपछि दायाँ हत्केला माथि बायाँ हत्केला माथि दायाँ हत्केला राख्ने। अब यसरी बुढी औँला जोडे पनि भयो। यदि बुढी औँला जोड्दाखेरि अलिक थाकेको महसुस हुन्छ भने यतिकै राखे पनि हुन्छ। हल्कासँग कसरी तपाईँको शरीर हल्का चुस्ती फुर्ती कसरी हुन्छ त्यसतर्फ राख्नु जरुरी छ। सिधा हुनु चाहिँ नितान्त जरुरी छ। अनि टाउकोलाई धेरै नझुकाउनु होला, धेरै माथि नपार्नु होला। आँखाले चाहिँ अब नाकको यतातिर धेरै दूर नहेरौँ, धेरै हेर्नु होला। दाँत ओठलाई चाहिँ बढी कसा चिम्म नपारेर अधिक खुल्ला पनि नगरेर नर्मल अवस्थामा सामान्य अवस्थामा ठक्क राख्ने। जिब्रोलाई सकेमा माथितिर लगाएर त्यहाँ टच गरेर राखिदिने र सासलाई चाहिँ आफै आएको आफै गएको जस्तो यसो एकछिन चुप लाएर बस्ने है त, थपक्क बस्ने। यसरी बसिसकेपछि सबभन्दा पहिला हामीले चाहिँ दूषित वायुलाई फ्याँक्नको लागि लुङ्रो गुठुक्रे 9 किसिमको वायु प्राणायामलाई प्रयोग गरेर दूषित वायुलाई हामीले बाहिर फ्याँक्ने कोसिस गर्छौँ। यो दूषित वायुलाई बाहिर फ्याँक्दाखेरि एउटा योग जस्तै हो यो। तपाईले आफ्नो बुढी औँला साइली औँलाको फेदमा राखेर बिस्तारै हल्का मुठी पार्नु, कसिकस नगर हल्का मुठी पार्ने। बिस्तारै घुँडामाथि ल्याएर घोप्टो पारेर मुठीलाई घोप्टो पारेर थपक्क राख्ने हल्कासँग। हल्कासँग यसरी राख्ने। शरीरको कुमेहरू पनि गिद्ध भन्ने चरा आकाशबाट पृथ्वीमा ओर्लिँदाखेरि उसको पखेटा कस्तो हुन्छ खुलस्त पारेर राख्यो। त्यसै गरेर यो काँधहरूलाई पनि खुलस्त पारेर राख्ने। शरीरको हरेक अङ्गलाई कसिकसा नगरी खुलस्त पारेर राख्ने, तर ध्यानको नियममा बस्ने। अनि बिस्तारै घुँडामाथि राखेको जुन हाम्रो मुठी पारेर राखेको बिस्तारै माथितिर तान्ने, तिग्रा हुँदै जाङको भाग हुँदै पेटको भाग हुँदै छातीको मुटुको भागमा ल्याएर ठ्याक्कै यसरी जोड्ने। अनि दुईटा जोडेर देब्रेतर्फ हुत्याउने, यस्तो गरी हुत्याउने। दाहिने हातलाई बायाँ हातको मुन्तिरबाट बिस्तारै छुँदै ल्याएर काखी मुनि ल्याउने। देब्रे हातको चोरीवाला उठाउने। अनि सासलाई पहिला देब्रेबाट बिस्तारै माथि तान्ने। अनि देब्रे बन्द गरेर दाहिनेबाट बिस्तारै तल फ्याँक्ने। फेरि दाहिनेबाट तान्ने। देब्रे दाहिने बन्द गरेर देब्रेबाट फ्याँक्ने। देब्रेबाट तान्ने, दाहिनेबाट फ्याँक्ने, दाहिनेबाट तान्ने, देब्रेबाट फ्याँक्ने, देब्रेबाट तान्ने, दाहिनेबाट फ्याँक्ने। आराम गर्ने। फेरि हातलाई एकै ठाउँ मुटुको भागमा लाने। बिस्तारै छाती हुँदै पेट हुँदै जाँग हुँदै तिग्रा हुँदै घोडामा लगाएर थपक्क मुड्कीलाई जति घोप्टो पारेर थपक्क राख्ने। आरामसँग बस्ने। फेरि बिस्तारै माथि तानी ल्याउने। तिग्रा हुँदै जाँग हुँदै पेट हुँदै छातीमा ल्याइ पुर्याए फेरि दाहिनेतर्फ हुत्याउने। देब्रे हातलाई दाहिने हातको मुनिबाट लगेर बिस्तारै काखी मुनि ल्याउने। दाहिने हातको चोरीवाला उठाएर अघि जस्तै फेरि दाहिनेबाट सास तानेर देब्रेबाट फ्याँक्ने। देब्रेबाट तान दाहिनेबाट फ्याँक्ने। दाहिनेबाट तान देब्रेबाट फ्याँक्ने। देब्रेबाट तान दाहिनेबाट फ्याँक्ने। फेरि हातलाई अघिकै मुटुको ठाउँमा लाने, मुटु भएको ठाउँमा
बिस्तारै तल झार्दै पेट हुँदै जाँग हुँदै तिग्रा हुँदै एकै घुँडामाथि लिएर थपक्क यो मुठीलाई घोप्टो पारेर राख्ने। बिस्तारै मुर्की खोल्ने, मुठी खोल्ने। अब सास लिँदाखेरि मुठी बन्द गर्ने, सास छोड्दाखेरि मुठी पनि छोड्ने। यसो गरेर 7 पटकसम्म। एवं प्रकारले हामीले लुरो गुटुक 9 पटकसम्म श्वास प्रश्वासको प्राणायामबाट दूषित वायुलाई फ्याँकेर हामीले वायुलाई सफा गऱ्यौँ। अब हाम्रो सास प्रश्वास प्राण सफा भएको छ। अब अहिले ध्यानको यसो ठ्याक्क ध्यानको मुद्रामा बस्ने। अब चञ्चले चित्तलाई सबभन्दा पहिला एक ठाउँमा ल्याउनु जरुरी छ। यसलाई एकाग्रत गर्न जरुरी छ। यसको लागि भगवानले आनापानसतीको ध्यान सिकाउनु भएको छ। यो चाहिँ प्राणायाम होइन, फेरि यो प्राणायाम होइन। यो आनापानसती भनेको चाहिँ सासलाई आफ्नै प्राकृतिक रूपमा आउने जाने भइरहेको हुन्छ। त्यो तपाईँले जोर जबरजस्ती गर्नु पर्दैन, हो आफै चलिरहेको हुन्छ। तपाईँको काम भनेको त्यो सासलाई हेर्ने, महसुस गर्ने काम मात्रै हो। अब यो महसुस कहाँबाट गरिन्छ भन्दाखेरि अब अहिले हामी भर्खरको सिकारु व्यक्ति हो। सासले छोएको सबै शरीर त महसुस गर्न अहिले सकिन्न, तर एक ठाउँमा चाहिँ सकिन्छ। त्यो नाकको प्वालमा सास आउँदाखेरि सिरिरिरी चिसो भएर गएको महसुस गर्न सकिन्छ। सास फ्याँक्दाखेरि फेरि सरर गरेर तातो महसुस गर्न सकिन्छ। सिरिरिरी आफूलाई चिसो महसुस गर्यो, सरर गएको तातो महसुस गर्यो, सिरिरिरी आफूलाई चिसो। यसो गरेर सास तान्ने र सास फ्याँक्नेलाई मनैले एकपल्ट भयो भने, यसको फेरि सास तान्ने सास फ्याँक्ने मनैले 2 पल्ट भयो भन्ने। सास तान्ने सास फ्याँक्ने मनैमा 3 पल्ट। एवं प्रकारले 21 पटकसम्म श्वास प्रश्वासको ध्यान गर्नुपर्ने हुन्छ। अब हामी यो ध्यान गरौँ 21 पटकसम्म।
एवं प्रकारले भड्किरहेको चञ्चल चित्तलाई आनापानसतिको ध्यानबाट बिस्तारै एक ठाउँमा ल्याउने कोसिस गऱ्यौँ। यति साधना चाहिँ तपाईँले हरेक अभ्यास गर्नुभन्दा पूर्व अभ्यास गर्नुपर्छ, प्रिलिमिनरी प्र्याक्टिसको रूपमा लिनुपर्छ यसलाई। अब यसपछि तपाईँले समता ध्यान गर्ने हो कि, मैत्री भावना गर्ने हो कि, विपස්සना भावना गर्ने हो कि, अथवा कुनै पनि पूजा विधि गर्ने हो कि, कुनै पनि मन्त्रको जप गर्ने हो कि, कुनै पनि अब अरू के अभ्यास गर्ने हो, यसपछि मात्रै गर्नुपर्छ। यसरी गऱ्यो भने चाहिँ त्यो सही ढङ्गसँग अभ्यास गरेको हुनेछ। किनकि चञ्चल चित्तले गरेको कुनै पनि कुरा त्यो शक्तिशाली हुँदैन। गरेको कर्म शक्तिशाली भएन भने त्यसबाट पाउने फल पनि भने जस्तो पाइँदैन। त्यसैले यो मनलाई एकाग्र गर्नु छ, मनलाई शक्तिशाली बनाउनु छ। शक्तिशाली बनेको मनबाट अभ्यास गराउनु छ भने त्यसको फल पनि सही ढङ्गसँग पाउँछ। हस् त हामीले थोरै मात्रै यो ध्यानको कुरा गऱ्यौँ। आज हामी मैत्री अभ्यासतिर हामी लागेनौँ। सुरुमा गर्नुपर्ने हामीले थोरै ध्यानको सुरुवातको केही कुराहरू हामीले उठान गऱ्यौँ। अब हामी मूल विषयमा जानेछौँ, माया सूत्र अलङ्कारको विषयमा। हामीले हिजो केही कुराहरू उठान गरेका थियौँ होइन। 4 प्रतिसंवित भन्ने कुराहरू उठान गरेका थियौँ र अनि हामीले यो पनि कुराहरू गरेका थियौँ कि हामीले विश्वास गरेर भर पर्ने 4वटा ठाउँ। व्यक्तिमा विश्वास नगरेर सद्धर्ममा विश्वास गर्नुपर्ने बारे, शब्दमा विश्वास नगरेर त्यसको अर्थमा विश्वास गर्नुपर्ने बारे, न्यायार्थमा विश्वास नगरेर नितार्थमा भर पर्नुपर्ने बारे, र अनि मनमा विश्वास नगरेर ज्ञानमा विश्वास गर्नुपर्ने भर पर्नुपर्ने बारेमा पनि हामीले कुरा गऱ्यौँ। र आज चाहिँ विशेष किसिमको सदाचार आचरणको बारेमा कुरा गर्नेछौँ। अब यसमा पुण्यका कुराहरू आउँछन्। पुण्य आर्जन कसरी गर्ने, पुण्य आर्जन गरेर पुण्यको भण्डार कसरी बनाउने भन्ने कुराहरू आउलान्। ज्ञानको आर्जन कसरी गर्ने, ज्ञान आर्जन गरेर ज्ञानको भण्डार कसरी बनाउने भन्ने कुराहरू आउलान्। र यसरी पुण्य र ज्ञान जो हामीले आर्जन गरेका हुन्छौँ, जो कमाएका हुन्छौँ, त्यो पुण्य र ज्ञान, कमाएको पुण्यको ज्ञान नै निर्वाणको मार्गमा कसरी रूपान्तरित गर्ने भन्ने कुराहरू पनि आउँछन्। आज यिनी कुराहरूलाई मूल विषय बनाएर आज हाम्रो माया सूत्र अलङ्कारको धम्मदेशना हुनेछ। किनकि सम्मासम बुद्ध भएपछि 2 कायको पदप्राप्ति हुन्छ, रूपकाय र धम्मकाय अरे। आचार्य नागार्जुनले युक्ति षष्टिका भन्ने ग्रन्थको अन्तिममा होला यो उल्लेख गर्नुभएको छ। गेवादी क्यो कुन सोनम हिसे छोजोन्य सोनम हिसे लिचिउए धम्पा कुनी थोपरेस्यो। 2 कायको पदप्राप्ति होस् भन्ने उद्देश्य लिएर पुण्य सम्भार र ज्ञान सम्भारको चाहिँ भण्डार गर्नुपर्नेछ। पुण्य सम्भार र ज्ञान सम्भारको भण्डारबाट नै बुद्ध भूमिमा पुगेर भगवानको 2 कायको पदप्राप्ति हुनेछ। पुण्य सम्भारको माध्यमबाट रूपकायको पदप्राप्ति हुनेछ भने ज्ञान सम्भारको माध्यमबाट धम्मकायको पदप्राप्ति हुनेछ। पुण्य सम्भारको माध्यमबाट रूपकायको पदप्राप्ति त हुन्छ नै, त्यसको साथसाथमा पुण्यले धम्मकाय प्राप्त हुनुको लागि पनि मद्दत दिइरहेको हुन्छ। ज्ञान सम्भारको अभ्यासबाट धम्मकाय प्राप्त हुन्छ नै, त्यसको साथसाथमा ज्ञान सम्भारले
रूपकाया प्राप्त गर्न मद्दत पनि दिनै रहेको हुन्छ। एवं प्रकारले अब यहाँ पुण्य सम्भार र ज्ञान सम्भारको कुराहरू यहाँ अब आएको छ। यसको लागि जबसम्म यो पुण्य र ज्ञान सम्भार परिपूर्ण हुँदैन तबसम्म कोही पनि बुद्ध बन्न सक्दैन। बुद्धत्व प्राप्तिको लागि आवश्यक पर्ने ऊर्जा, शक्ति, क्षमता, हेतु नै यिनीहरू हुन्। के हुन् त? पुण्य सम्भार अनि ज्ञान सम्भार। यही पुण्य सम्भार र ज्ञान सम्भारलाई पारमीको हिसाबले यसलाई 6 पारमिता भनेर राखियो। दानशील क्षान्तिलाई पुण्य सम्भारमा राखियो, ध्यान र प्रज्ञालाई ज्ञान सम्भारमा राखियो र वीर्य पारमितालाई चाहिँ दुवैमा प्रयोग गरियो। एवं प्रकारले 6 पारमिताको हिसाब किताब पनि यसैबाट लागू भएको देखिन्छ। तसर्थ यो पुण्य सम्भार र ज्ञान सम्भारको पहिचानलाई अगाडि बढाउँदै विशेष गरेर बोधिसत्वहरू भनेको चाहिँ भावी बुद्ध हुन चाहनेहरूले पुण्य सम्भार र ज्ञान सम्भार लाई प्रधानता दिएर हैन अनि अभ्यास गरेका हुन्छन्। र पुण्य सम्भारलाई उपाय कौशल पनि भनिन्छ, कहिलेकाहीँ पनि ज्ञान सम्भारलाई प्रज्ञा पनि भनिन्छ। प्रज्ञोपाय थाप्दा शेरप प्रज्ञोपायलाई अभिन्न रूपमा लिएर अनि साधक साधिकाले अगाडि बढ्नेछ। ऊ त बुद्ध भूमिमा पुग्ने हो नि त। संसारको कहिले पनि अन्त नहुने बाटो लाग्ने होइन, अन्त हुने बुद्ध भूमिमा पुग्ने हो। सुखबाट सुखकै भूमिमा पुग्ने हो। किनभने सुख मध्ये सर्वश्रेष्ठ सुख भनेको बुद्ध भूमि हो। त्योभन्दा माथि सुख छैन। त्यसलाई अनुत्तर सुख भनिन्छ। सर्वश्रेष्ठ सुख, पवित्र सुख, खोट नभएको, दाग नभएको पवित्र सुख भनेको बुद्ध भूमि प्राप्त गर्नु हो। र त्यो प्राप्त गर्नको लागि हामीले यो दुईटा कुरा साथमा लानु जरुरी छ। अघि भर्खर भनिएको पुण्य सम्भार र ज्ञान सम्भार। यसरी लानुको आवश्यक के त भन्दाखेरि पुण्य सम्भारले जबसम्म बुद्ध भूमिमा पुर्याउँदैन तबसम्मको लागि नर्क प्रेत पशुलोकमा खस्न दिँदैन। यसको फाइदा त्यो छ। उतातिर अन्तिम बिन्दुमा बुद्ध भूमिमा पुर्याउने काम गर्छ यसले। अहिले तत्कालको भव संसारबाट पार नहुँदाखेरि पनि नर्कलोक, पशुलोक, प्रेतलोकमा पतन भएर जान दिँदैन। यो पुण्य सम्भारले हाम्रो भावी चोलालाई उज्यालो पार्छ। या त मनुष्यकै चोला या त देवताकै चोला पाउने काम गरिरहेको हुन्छ यसले। त्यसकारण अहिलेको पनि फाइदा छ। भव संसारमै रहँदाखेरि पनि पुण्य सम्भारले हामीलाई फाइदै दिइरहेको हुन्छ। र भोलि गएर बुद्ध भूमिमा पुग्दाखेरि पनि बुद्धत्व प्राप्त गर्ने भएपछि फाइदा त हुने नै भइहाल्यो। त्यसकारण पुण्य सम्भारले चाहिँ त्यसरी काम गर्ने भएकोले अनि साधक साधिकाले पुण्य कर्म गर्नलाई हिचकिचाउनु हुँदैन, अल्छी मान्न हुँदैन, निराश हुनु हुँदैन। सानै भए पनि त्यो पुण्य काम चाहिँ गरिदिइहाल्नुपर्छ। किनकि त्यसको फाइदा नै छ, नगरेको चाहिँ बेफाइदा नै छ। तसर्थ यो कुराहरूलाई मनमा लिएर अनि अर्को ज्ञान सम्भार। ज्ञान सम्भारले चाहिँ भव संसारमा देवताकै चोलामा जन्मिए पनि, स्वर्गमै जन्मिए पनि, मान्छेकै चोला भएर जन्मिए तापनि आखिरमा भव संसार त भव संसारै हो। त्यही निकै बिसन्चो त भइ नै जान्छ, पीडा त भइ नै जान्छ, दुःख त भइ नै जान्छ। यो कुरा स्पष्ट छ। त्यसैले भव संसारबाट कहिले पनि भव संसार सदाको लागि त्याग्नको लागि अनि ज्ञान सम्भारले त्यो काम गर्छ। भव संसारलाई त्याग्ने काम गर्छ। किनकि भव संसार भनेको एउटा डरलाग्दो, दुःखद, दर्दनाक यात्रा हो यो भव संसार।
किन दर्दनाक भने यो एकदम पीडा छ, यो पीडादायक छ। शारीरिक हिसाबले पनि पीडादायक छ, मानसिक हिसाबले पनि झनै पीडादायक छ। अर्को दर्दनाक भनेको यो यात्राको अन्तै छैन, यसको अन्त छैन। अर्को पीडादायक भनेको एकपल्ट फसेपछि फस्यो अधोगति भएर जानुपर्ने हुन्छ। तसर्थ ज्ञान सम्भारले यो भव संसारमा फसाउने तत्त्व जसलाई हामीले क्लेश भनिन्छ, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाह आदि आदि, यो क्लेशलाई निर्मूल पार्नको लागि ज्ञान सम्भारले त्यो भूमिका खेल्नेछ र यी क्लेशलाई सदाको लागि नष्ट पारेर लानको लागि अनि हामीलाई यो ज्ञानको आवश्यक पर्छ। किनकि भव संसार त अज्ञानबाट बनेको हो। यो अज्ञानलाई हटाउनलाई जबसम्म ज्ञान हुँदैन तबसम्म अज्ञान त जारी रहन्छ। त्यसैले हामीलाई ज्ञानको आवश्यक पर्छ। यतिसम्म त अरूले नै भन्ने गरेका छन्, सम्यक मार्गबाट बाहिर भएकाले पनि यसै कुरा त गर्छन्। तर अलिकति जटिल कुरा के छ भन्दाखेरि भव संसारको कारण के हो त, भव संसारलाई निम्त्याउने तत्त्व के हो त, यसको पहिचान के हो भन्ने अरू कुरो। अर्को चाहिँ त्यसको विरुद्धमा लड्ने मार्ग के हो त, यो दुईटा कुरो चाहिँ राम्रोसँग बुझ्नुपर्छ। त्यसकारण भव संसारको कारण के हो त भन्दाखेरि माध्यमिक अवतारमा भनेको छ आचार्य चन्द्रकृतिले, न्यन्मो क्यनम जिक्सुतावाले जिक्सोला ताले जिउर लोही थुङ्ग्योसी। जति पनि भव संसारको पीडा, समस्या, अप्ठ्याराहरू छन् ती भनेको के हो त, जन्मनको पीडा। अहिले हामीलाई त्यो जन्म त बिर्स्यौँ त, अहिले हामीले है त्यो पीडा त भोगिसकेका थियौँ त हामीले, तर हामीले बिर्स्यौँ। तपाईँ एकपल्ट याद गर्नुहोस् त, फर्केर जानुहोस् त, आमाको कोखमा फेरि एकपल्ट फर्केर जानुहोस् त र महसुस गर्नुहोस् त, फर्केको महसुस गर्नुहोस् त। आमाको त्यो सानो कोखमा 9 महिनासम्म बसेको महसुस गर्नुहोस् त, त्यहाँ के सजिलो थियो होला त? कस्तो दर्दनाक पीडा भएर हामी त्यहाँबाट निस्क्यौँ, यो त अहिले हामीले बिर्स्यौँ, विश्वासै गर्न सकिँदैन अहिले त। थियौँ कि भनेर कर कापको हिसाबले मात्रै हामी कुनै बेला आमाको पेटभित्र थियौँ भने कर कापको हिसाबले मात्रै स्वीकार गरेको मात्रै हो, भित्री मनले त मान्दैन। हामी त सर्लक्कै यस्तै थियौँ, सर्लक्कै यस्तै बाहिर आयौँ जस्तो भान भएर आउँछ हामीलाई, तर त्यो गलत। त्यो सानो पोकोभित्र 9 महिनासम्म न त्यहाँ घुम्ने ठाउँ छ, न के छ, कस्तो छ। आमाले के कस्तो खाना खायो त्यही किसिमको पीडाभित्र भएर जान्छ। यस्तो परिस्थितिबाट 9 महिनासम्म, 9 महिना भनेको हिसाबले 9 महिना हो, त्यो पीडाको भोगाइ त कल्प भोगे जस्तो हुन्छ क्या त्यहाँ। त्यस्तो दर्दनाक जन्मनको दुःख त्यो त हामीले भोगिसक्यौँ, अहिले बिर्सेको मात्रै हो। अर्को फेरि जन्मदाखेरि फेरि पीडा हुन्छ, फेरि न आमा मर्ने हो कि न बच्चा मर्ने हो कि कस्तो हिसाबले जन्मिन्छ त्यो केही थाहा छैन। आमाले ठुलो पीडा भोगेर दर्दनाक प्राणलाई बाजी राखेर तपाईँलाई जन्म दिन्छ। जन्मिँदाखेरि तपाईँ त दुर्गन्धित एउटा किरा जस्तो हुन्छ, च्या रुनी मात्रै किरा जस्तो हुन्छ। त्यस्तो चिज, त्यस्तो तत्त्वलाई, जीवलाई ती आमाले मायालु आँखाले हेरेर 10 नङ्ग्रा खियाएर उठाएर आफ्नो छातीको तातोपनमा राखेर तातो दिएर तपाईँको प्राण बचाउँछ। हेर्नुहोस् त, यो कसरी भएको हो? यो करुणाबाट भएको हो। यदि ती आमामा करुणा नहुँदो हो त तपाईँ अहिले यो अवस्थामा हुने थिएन, तपाईँ उहिले खतम भइसक्यो। त्यो करुणाबाट नै, दयाबाट नै जीवित रहेको हो। र अहिले हामीले यो भन्न कन्जुसिया गर्नुहुन्न कि आज विश्वमा जति पनि अलिकति शान्तिको सास फेर्न पाएको छ नि, यो करुणा दया भएको व्यक्तिहरू जीवित रहनाले नै पाएको हो। यदि यो करुणा विहीन, दया विहीन, निर्दयी व्यक्तिहरूले संसार भरिदिएको हो भने संसार पहिले नै भस्म भएर गइसक्यो।
थोरै मात्रै अहिले शान्तिको सास फेर्न पाएको, आरामको एउटा चाहिँ सास फेर्न पाएको, त्यो करुणा भएको अझै पनि केही व्यक्तिहरू जीवित छन्। अझै पनि केही मानवता, मानव धर्मलाई निभाउने व्यक्तिहरू जीवित छन्। उनीहरूको प्रसाद, उनीहरूको झिल्लप प्रसादले गर्दाखेरि यो अवसर पाएको हो। त्यसपछि जन्मना साथै यताउता तलमाथि केही नपरिकन के हुन्छ त, हामी थोत्रिन थाल्छौँ। जन्मना साथ थोत्रिन थाल्छौँ। दायाँ बायाँ कहीँ पनि भुलचुक हुँदैन यसमा। त्यो थोत्रिने कुरामा कहीँ पनि हामीले त्यसलाई धोका दिन सकिँदैन। त्यो सारा साथ थोत्रिनेमै गइरहेको हुन्छ। जन्मना साथ क्षणमा, एक क्षणमा हाम्रो जीवनको नयाँ तत्त्व नष्ट हुँदै पुरानो थोत्रोपनलाई स्वीकार्दै अगाडि बढिरहेको हुन्छ। तर हामीले विभिन्न बहाना बनाएर, ह्याप्पी बर्थडे मानिने जस्ता कुराहरू बहाना बनाएर, मेरो छोराछोरी ठुलो भयो, बोल्न सक्यो भने विभिन्न बहाना बनाएर हामी मक्ख पनि पर्छौँ। त्यो त्यसरी बहाना मात्रै हो। सच्चाइ अर्को छ। त्यहाँ सच्चाइको यात्रा त्यहाँ दर्दनाक छ। जब जन्मिसकेपछि जिम्मेवारी थपिँदै जान्छ। फेरि कमसेकम आमाको कोखभित्र भएको 9 महिनाको जुन पीडा छ त्यो त त्यसबाट त केही समयको लागि मुक्त भयो। तर अरू पीडाहरू थपिँदै जान्छ। फेरि जब थोत्रिँदैको चरम अवस्थामा पुग्छ त्यसलाई बुढो भन्छ, बुढो हुन्छ। हेर्नुहोस् त, आफ्नो शरीरको भार आफैले थाम्न नसकेर लट्ठीको सहारा लिनुपर्ने हुन्छ। मोती जस्ता सेता दाँतहरू फुक्लिएर थोतो हुने पुग्छ। आफैले हुर्काएको बालबच्चाहरू, आफैले मेहनत गरेको धन सम्पत्ति खर्चेर हुर्काएको बालबच्चा नाच्ने त थोते बुढा, थोती बुढी भनेर हेप्नु पनि बेर छैन। त्यो बेला आउँछ। कति पीडा हुन्छ मनमा, मानसिक पीडा। शारीरिक पीडा त छँदैछ। कलकलौँ त्यस्तो कालो कपाल अब त्यो रहेन। अब त्यो अवस्थामा रहेन। कलकलाउँदो रसिलो रगतै चुइरा जस्तो यो गाला, यो ओठ अब त्यो रहेन। त्यो अवस्था रहेन। गाजलो आँखा अझै पनि प्रकृतिको सौन्दर्यमा भर नपरेर, विश्वास नभएर अझै पनि ऐना हेरेर हुन्छ कि मेकअप गरेर हुन्छ कि यो आँखालाई सजाउने। अब त्यो थोत्रिँदै गएपछि त्यो अवस्थामा रहेन। कलकलाउँदो कोमल यो शरीरको छाला अब चाउरी परेर जान्छ। त्यो अवस्थामा रहँदैन। यो बोलीको शक्ति, बोली व्यक्ति कुनै बेला उहिले भनेपछि सबैले मान्दथे। अब यो बोली बिग्ने अवस्था पनि रहेन। शरीरको ताकत धन्य हात्तीलाई नै ढाल्नु जस्तो खालको अवस्था कुनै बेला थियो। अब त्यो अवस्था रहेन। यो शरीरको लागि पनि अर्को लट्ठीको सहारा लिनुपर्ने बेला आयो। छिटो बोल्न सक्ने शक्तिहरू थियो। अब जिब्रो पनि लटपटिन थाल्यो। छिटो बोल्न सक्ने अवस्था पनि छैन। त्यो पार गरेर थोत्रोपनमा पुगियो। त्यसपछि जब जीवन शरीरको तत्त्वहरू थोत्रिन थाल्छन् अनि रोगहरू बल्झिन थाल्छन्, रोगीले अवसर पाउँछ। एउटा रोग लाग्यो, त्यसलाई निको पार्नेलाई एउटा दबाई खायो, त्यो दबाईले अर्को रोग निम्ति हुन्छ। फेरि अर्को दबाई खायो, त्यो दबाईले फेरि अर्को रोग निम्ति हुन्छ। एवं प्रकारले साइड इफेक्ट हुँदै गएर जबसम्म यो शरीरबाट प्राण छुट्दैन तबसम्म यो थोत्रोपन र यो रोगले चाहिँ तपाईलाई छुनेवाला छैन। अन्तिम शरीरबाट प्राण छुट्ने बेलामा पनि दर्दनाकै हुन्छ। तपाईले जीवनमा के अभ्यास साधना गरेको छैन भने त्यति बेला त दर्दनाकको अवस्था बिहोर्नुपर्छ। झन् त्यति बेला त शारीरिक पीडा भन्दा पनि मानसिक पीडा घातक हुन्छ। किनकि उसको मनमा त लोभ, लालच, तृष्णाले त भरिरहेको हुन्छ। परिवारप्रतिको लोभ, लालच, सम्पत्तिप्रतिको तृष्णा त भइ नै रहेको हुन्छ। त्यसलाई त्याग्न सकेको त छैन, अभ्यास त गरिएन भने त्यो छोड्न पर्ने ठुलो पीडा हुन्छ। त्यहाँ बरु नर्कको पीडा सानो होला रे। त्यति बेलाको मानसिक पीडा चर्को हुन्छ, चोटिलो पीडा हुन्छ त्यो।
र प्राण जाने बेला त्यो व्यक्तिको त्यही ओछ्यानमै दिशा, त्यही ओछ्यानमै पिसाब हुन सक्छ। त्यो पीडाले गर्दाखेरि, छटपटाटले गर्दाखेरि। जब चाहिँ पीडाले छटपटाट भएपछि मनमा के हुन्छ? मनको सन्तुष्टता गुमाउँछ। गुमाएपछि त्यहाँ अविश्वास पैदा हुन्छ, घृणा पैदा हुन्छ, रिस पैदा हुन्छ, डाह पैदा हुन्छ। त्यहाँ त्यस्तो परिस्थितिमा प्राण गयो भनेदेखि उसको भविष्यको हालत के होला? धनी दर्दनाक हुन्छ। तसर्थ हामी त्यो बेलामा पुग्नुभन्दा पहिल्यै अहिले नै तम तयारका साथ, ताकि हामीले त्यो बेलामा मनको सन्तुष्टताको वातावरण गुमाउनु नपरोस्, मनको विश्वास गुमाउनु नपरोस्, मनमा घृणा पैदा नहोस्, मनमा आरिस पैदा नहोस्। शान्त वातावरणमा हामीले प्राण त्याग्न सकौँ। केही दिन अगाडि हाम्रा धम्म मित्र मात्र नभएर हाम्रा कल्याण मित्र पनि हुनुहुन्छ, हाम्रा गुरु हुनुहुन्छ। कल्याण मित्र रिन्छेन साम्बो, उहाँको देहान्त भयो भन्ने कुरा हामीले यहाँ सुन्न आयौँ। र उहाँको केही पिक्चरहरू चाहिँ फेसबुकको वालमा राखेको देखियो। उहाँको अन्तिम अवस्थामा कसरी सुत्नु भएको रहेछ, ठिक्क भगवान बुद्ध सुते जस्तै गरेर, जसरी भगवान बुद्ध कुशनारमा परिनिर्वाण हुँदाखेरि दायाँ हातलाई सिरानी पारेर यसरी सुत्नु भएको, उहाँ त्यसरी सुत्नु भएको रहेछ। अनुहार पनि कलकलाउँदो छ। यसको मतलब के हो त? उसको अन्तिम प्राण त्याग्ने बेलामा उसले शान्तसँग प्राण त्यागेको हुनुपर्छ। मनको सन्तुष्टतालाई नगुमाइकन प्राण त्यागेको हुनुपर्छ। मनमा घृणा नआइकन प्राण त्यागेको हुनुपर्छ। मनमा आरिस नआइकन प्राण त्यागेको हुनुपर्छ। मनमा लोभ लालच नआइकन प्राण त्यागेको हुनुपर्छ। यदि त्यसरी प्राण त्यागेको हो भने पुरानो फुलबारीले छोडेर नयाँ फुलबारीमा गाँस हुन्छ। त्यो खालको मृत्यु चाहिँ मङ्गलमय हुन्छ, आरामदायक हुन्छ, सुखमय हुन्छ। त्यसैले भगवानको सम्यक मार्गमा मृत्यु हुँदाखेरि पनि मङ्गलसूत्र पाठ गर्नु भनेर भन्नुभएको छ। यस्तो हो कुरो। त्यसकारण अहिले हामी के कुरा गर्दैछौँ भन्दाखेरि यो भव संसारको दुःख कसरी आयो त भन्ने बारेमा हामी कुरा गर्दैछौँ। यसको बारेमा मैले अहिले भर्खर माध्यमिक अवतारको चाहिँ केही शब्दहरू मैले उठाएँ। न्यन्मो क्यों मैले जिक्छोले ताले जीवन लोइ जिक्छोला ताले जीवन लोइ थुङ्गिहरू चाहिँ भने त्यो कुरा मैले उठान गरेँ। जति पनि यी अप्ठ्यारा पर्नेहरू छन्, सारा समस्याहरू चाहिँ जिक्छोला ताले जुवार भन्नेबाट आएको रहेछ। जिक्छोक भनेको चाहिँ पञ्चखण्ड, पञ्चखण्डप्रति ताले भने दृष्टि गलत हेराइको कारणले नै आएको रहेछ भन्ने कुरा स्पष्ट छ, हैन? अब साधक साधिकाले साधना कसरी गरिन्छ त भन्दाखेरि अनि दाग्ने दिइल्दु तो ज्याते नाल्जेर पाए दाग्ने गोक पर्चे। तसर्थ अब यो पञ्चखण्डलाई नै आधार मानेर म भन्ने आत्मग्रह आउँदो रहेछ, अहङ्कार आउँदो रहेछ। यो पञ्चखण्डको सच्चाइलाई नबुझ्नाले, पञ्चखण्डप्रतिको भ्रम सृजना हुनाले हामी यसको सच्चाइ बुझ्नबाट वञ्चित भयौँ र हामीले त्यहाँ परिकल्पना गरेर र म आत्मा अजर अमर एउटै एक ढिक्को पवित्र स्वतन्त्र अविनाशी भन्ने खालको एउटा चाहिँ म भन्ने कुरा हामीमा आएको मात्र होइन, त्यसले हामीले पक्ड्यौँ, मजासँग पक्ड्यौँ, मजासँग आसक्ति गरेर पक्ड्यौँ। यसरी पक्ड्यो कि हामी त्यो छोड्न चाहँदैनौँ। यस्तो किसिमले पक्ड्यो। यही नै हो सबै समस्याको जरो, यो हो। तसर्थ साधक साधिकाले यो पञ्चखण्डप्रतिको भ्रम जो छ यसलाई चिर्नको लागि नै साधना गरेको हुन्छ। त्यही भएर बताएको छ छैनम गोपाचित दुई विद्वानहरूले भनेको छन्
हामीले गरेको धम्म साधनाले गर्नुपर्ने के हो त? पञ्चखण्ड प्रतिको भ्रमलाई चिर्नको लागि हो। कुरो त्यो हो। जबसम्म यो भ्रम चिरिँदैन तबसम्म चाहे तपाईँले पाप गरोस्, चाहे तपाईँलाई पुण्य गरोस्, पाप पुण्य दुवैको फल संसारमै भौतारेरै भोग्नुपर्ने हुन्छ। तर यदि तपाईँ सदाको लागि यो दर्दनाक संसारको यात्रा टुङ्ग्याउने हो भनेदेखि यो पञ्चखण्ड प्रतिको भ्रमको जालोलाई चिर्नुपर्छ। त्यो चिर्नुपर्छ, त्यसको विकल्प छैन। चिर्नै पर्छ 1 2 3। र यो चिर्नको लागि नै हामीले भगवानलाई एउटा बत्ती बाले पनि यो चिर्नको लागि लक्ष्य राखेर हामीले बत्ती बालेको हुनुपर्छ। हामीले न्यूने व्रत उपवास महान व्रत बसेर पनि यो पञ्चखण्डको जालोलाई चिर्ने उद्देश्य लिएर बसेको हुनुपर्छ। हामीले चाहिँ भगवानप्रति चाहिँ त्रिरत्न बुद्ध धर्मसँग प्रति चाहिँ हामीले आस्था राखेर बुद्ध शरण गच्छामि भनेर एकपल्ट शिर नमन गरेर ढोक्दाखेरि पनि यो पञ्चखण्ड प्रतिको भ्रमको जालोलाई चिर्ने हिसाबले गरेको हुनुपर्छ। हामीले एकछिन मैत्री भावना, एकछिन आनापानसति ध्यान आदि समर्थ ध्यान गरे तापनि यो पञ्चखण्डको जालोलाई चिर्ने उद्देश्य राखेर गरेको हुनुपर्छ। हामीले ध्यानको महान उच्चतम विपස්සना ध्यान गरे तापनि यो पञ्चखण्डको जालोलाई चिर्ने हिसाबले गरेको हुनुपर्छ। र यो गर्नको लागि तपाईमा सबभन्दा पहिला भव संसार दर्दनाक यात्रा हो भन्ने कुरा महसुस गरेको हुनुपर्छ। त्यो हुनुको लागि भव संसारको एक कुरालाई कोट्याएर हेरेर, जाँच गरेर हेरेर काहीँ पनि सन्चो नभएको कुरा थाहा पाउन सक्नुपर्छ। चाहे त्यो स्वर्गै होस्, चाहे त्यो स्वर्गको के मन्दकिनी नदी नै होस्, चाहे त्यो स्वर्गको नन्द बन्नी किन नहोस्, चाहे त्यो वैजयन्ती नाम गरेको इन्द्रको दरबार नै किन नहोस्, त्यहाँ पनि बिसन्चै छ। चाहे त्यो 17 भूमि भएको त्यहाँ ब्रह्मलोक नै किन नहोस्, त्यहाँ पनि बिसन्चो छ। चाहे त्यो निराकार लोक धातु अरूप धातु नै किन नहोस्, त्यहाँ पनि बिसन्चो छ। किनकि त्यहाँसम्म पनि उपेक्षा वेदना जीवित रहन्छ। जबसम्म यो उपेक्षा वेदना रहिरहन्छ तबसम्म बिसन्चो भइरहन्छ। किनकि उपेक्षा वेदना त्यहाँ पनि संस्कार दुःख रहिरहेको हुन्छ। तसर्थ यो कुरालाई महसुस गरेर त्याग चित्त कसरी जगाउने हामीले हरेक एङ्गलबाट हेरेर भव संसारको चाहे त्यो भौतिक वस्तु होस्, चाहे त्यो मानसिक जीवहरू होस्, हरेक प्रति आउने आसक्तिबाट मुक्त हुनुको लागि त्यसको दोष, त्यसको गल्ती, भविष्यमा ल्याउने दुष्ट परिणाम, दर्दनाक घटनालाई महसुस गरेर अहिलेको देखावटी, क्षणिकको मज्जा, क्षणिकको सुखलाई सर्वस्व ठानेर हामीले पाप गर्नु हुँदैन। हामीले पाप गर्नु हुँदैन। किनकि यसको परिणाम आफै नै भोग्नुपर्ने हुन्छ। तसर्थ यी कुराहरू बुझेर अनि भाव संसारको कारण के रहेछ त? सत्काय दृष्टि रे। यो कुरालाई बुझेर अनि सत्काय दृष्टि नै भाव संसारको कारण हो। भाव संसारलाई निम्त्याउने कारण त्यही रहेछ। अब सत्काय दृष्टिसँग सिधै विरुद्ध हुने कुरा हामीमा आवश्यक छ। अन्यथा यो अविद्या हट्नेवाला छैन। यो अविद्या त हाम्रो मनमा अहिलेदेखि मात्रै रजाइ गरेको होइन। यो त अन्नादि कालदेखि हाम्रै मनमा रजाइ गरेर बसिरहेको छ नि। यसैले हो अब यो महाभूत महापिशाचको हामीलाई आवश्यक छैन। यसलाई निकालेर फ्याँक्नु छ, यसलाई जरेदेखि उखिनु छ, यसलाई कहिले पनि नफर्किने गरेर फ्याँक्नु छ भने योसँग सिधै विरुद्ध हुने को छ त भन्दाखेरि यो आत्माग्रहसँग विरुद्ध हुने अनात्मा भावना। अरे यही नै हो। शक्य भने भगवानले पत्ता लागेको यही नै हो, अनात्मा भावना। अनात्मा भावनाले मात्रै यो महाभूत महापिशाचको रूपमा हाम्रो मनमा अनादिकालदेखि रचना गरेर आएको यो आत्माग्राहक नामको अज्ञानतालाई हटाउन सक्छ। किनकि
अनात्मग्रह र आत्मग्रह र अनात्म भावना यस्तो हुन्छ। एउटा भएको ठाउँमा अर्को रहन सक्दैन, किनकि यिनीहरूको धारणा बिल्कुलै विरोधाभास हुन्छ। आत्मग्रहले म छ भनेर पक्रिरहेको हुन्छ, अनात्म भावनाले म छैन भनेर लिइरहेको हुन्छ। त त्यसो भएकोले अब हामीमा यो जरुरी छ कि हामी सदाको लागि यो दुःखद यात्रालाई टुङ्ग्याउने हो भनेदेखि अनात्म भावना जगाउन जरुरी छ। अनि अनात्म भावना जागेर अनि यो आत्मग्रह अनादिकालदेखि जग बसाएर आएको यो अज्ञानलाई कसरी हटाउन सक्छ त भन्दाखेरि एउटा कुरा हामीले बुझ्नुपर्छ। यो अविद्या नाम गरेको आत्मग्रह जो छ, अनादिकालदेखि जतिसुकै लामो समयदेखि यो आएको भए तापनि यो सही जगमा बसेको छैन। यसको जग नक्कली नै छ। भलै यो लामो समयदेखि नै हामीलाई चाहिँ सताएर आएको भए तापनि यो नक्कली जगमा टिकेको छ, न कि सक्कली। अनात्म भावना जो छ त्यो हामीले भर्खर अभ्यास गरेर सुरु गरेको भए तापनि, यो कलियुगले बेबी भए तापनि यो अनात्म भावना सक्कली जगमा बसेको हुन्छ। त्यसैले सक्कली जगमा बसेको चाहिँ थोरै मात्रै भए पनि यो बलियो हुन्छ, यो दिगो हुन्छ र त्यसले चाहिँ यो आत्मग्रह नक्कली जगमा बसेको तत्त्वलाई हटाउन सक्छ। कुरो त्यो किन भन्दाखेरि चाहिँ अनात्म भावना चाहिँ सक्कली जगमा कसरी बसेको हुन्छ भन्दाखेरि यो पञ्चखण्ड रूप वेदना संज्ञा संस्कार विज्ञान जस्ता यी पञ्चखण्डको सच्चाइको जगमा बसेको हुन्छ अनात्म भावना, न कि मिथ्या जगमा। आत्मग्रह जो छ पञ्चखण्डप्रतिको ब्रह्ममा टिकेको हुन्छ, ब्रह्म टिकेको हुन्छ, त्यो सच्चाइमा टिकेको हुँदैन। त्यसैले त्यो अस्थायी हो। त्यो अस्थायी किन हो त भन्दाखेरि भलै यो अनादिकालदेखि हाम्रो मनमा रजाइ गरेर बसेको भए तापनि यो आत्मग्रह अविद्या अस्थायी नै हो। किनकि यसलाई हटाएमा हटाउन सकिन्छ, यो हट्ने छ। यदि अनात्म भावना हामीले ल्याउन सक्यौँ, अनात्म भावना हाम्रो हृदयमा जगाउन सक्यौँ भने त्यही हृदयमा बसेको आत्मग्रह त्यहाँ टिक्न सक्दैन, किनकि त्यसको जग ब्रह्म टिकेको छ। त्यो भ्रम चिर्न साथै यो त हराएर गइहाल्छ। यो त मुसा जस्तो हो। ढाडे बिरालो घरभित्र आएर उफ्रिनु पर्दैन, दलिलमा यसो हेरिबस्छ। मुसा चाहिँ घरको दलिलमा कुदाकुद गर्छ, कुद्छ। त्यो मुसा समाउनलाई ढाडे बिरालो उफ्रिनु पर्दैन। त्यो त म्याउ भन्दा साथै मुसा टुप्लुक्क खसेर ढाडे बिरालोको आहारा भएर आउँछ, त्यही आफ्नो टुप्लुक्कै खस्छ त्यहाँ। त्यस्तो हो। त्यसकारण यो अनात्म भावना भनेको ढाडे बिरालो जस्तै शक्तिशाली हुन्छ। आत्मग्रह जस्तो अविद्या छिन्न भिन्न भएर भाग्न थाल्छन्, त्यो आउन साथै त्यसरी चाहिँ अनात्म भावनाको ज्ञान जगाउनु छ। आत्मग्रहलाई सदाको लागि फ्याँक्नु छ। साधक साधिकाले यस्तो किसिमको सोच राखेर अभ्यास गर्नुपर्ने छ, होइन? तसर्थ एवं प्रकारले यसरी अभ्यास गर्दै गएपछि अनात्म भावना फेरि अनात्म भावना भावित गरेर अनात्म भावना दाग्मे तोक्पी हिस्से अनात्म भावनाको ज्ञान तब मात्रै पुरा हुन्छ जब उसमा पुण्य सम्भार पुरा हुन्छ। फेरि कुरो यहाँ छ, फेरि पुण्य सम्भारलाई पनि हामीले छोड्नु हुँदैन। पुण्यलाई पनि कमाउँदै जानुपर्छ, पुण्यको पनि आर्जन गर्दै जानुपर्छ। जब पुण्य बलियो हुन्छ अनि अनात्म भावनालाई मद्दत मिल्दै जान्छ र आत्मग्रह हट्दै जान्छ। त्यसो भएकोले पुण्यलाई पनि साथसाथमा लिएर जानुको विकल्प छैन। एवं प्रकारले जब पुण्य सम्भार र अनात्म भाविता भावना गरेको ज्ञान सम्भारको पूर्णता पाउँछ त्यति बेला बुद्धत्व प्राप्त हुन्छ र बुद्धको धम्मकाय र रूपकाय प्राप्त हुन्छ अरे। अब यही पुण्य सम्भार र ज्ञान सम्भारलाई पारमीको हिसाबले हेर्दाखेरि दान पारमिता, शील पारमिता, क्षान्ति पारमितालाई चाहिँ पुण्य सम्भारमा राखियो। ध्यान पारमिता र प्रज्ञा पारमितालाई चाहिँ ज्ञान सम्भारमा राखियो भने वीर्य पारमिता चाहिँ दुवैको लागि आवश्यक पर्ने भएकोले दुवैको साझामा राखियो रे। एवं प्रकारले यो 6 पारमिता पनि
पुण्य सम्भार र ज्ञान सम्भारकै अर्को नाम हो, अर्थ चाहिँ त्यही नै हो भनेर बुझौँ। त्यस्तै किसिमले अब अलिकति अगाडि गएर हेर्ने हो भने आइपछि क्षान्ति पारमिता सहनशीलता पारमितालाई चाहिँ पुण्य सम्भारमा राखिन्छ। तर हामीले यो बिर्सिनु हुँदैन कि एउटै पारमीमा 6वटा पारमी पनि छन्। फेरि दानको दान, दानको शील, दानको क्षान्ति, दानको वीर्य, दानको ध्यान, दानको प्रज्ञा अरे एउटै पारमिताभित्र पनि 6 पारमिता साथमा हुन्छ। शीलको दान, शीलको शील, शीलको क्षान्ति, शीलको वीर्य, शीलको ध्यान, शीलको प्रज्ञा अरे शीलमा पनि शील पारमितामा पनि 6वटै पारमिता भएको हुन्छ। क्षान्तिको दान, क्षान्तिको शील, क्षान्तिको क्षान्ति, क्षान्तिको वीर्य, क्षान्तिको ध्यान, क्षान्तिको प्रज्ञा अरे क्षान्ति पारमीभित्र पनि 6वटै पारमिता हुन्छ। वीर्यको दान एवं प्रकारले हरेक पारमीभित्र उपाय कौशल्य अपनाएर लान जाने भनेदेखि 6वटै पारमी पुरा भइ नै रहेको हुन्छ। हो दानको अभ्यास अलग्गै, शीलको अभ्यास अलग्गै गरिनु पर्दैन, एउटै अभ्यासमा 6वटै पारमीहरू हैन समेटेर लान सकिन्छ। यस्तो किसिमले भन्यो भने फेरि क्षान्ति पारमिताभित्र पनि पुण्य सम्भार पनि छ, ज्ञान सम्भार पनि छ। क्षान्तिको दान, क्षान्तिको शील, क्षान्तिको क्षान्ति चाहिँ के भयो? यो चाहिँ पुण्य सम्भार भयो। क्षान्तिको ध्यान, क्षान्तिको प्रज्ञा यो चाहिँ ज्ञान सम्भार भयो। यसै किसिमले हरेक पारमिताभित्र पनि 2 सम्भार परिपूर्ण भएकी हुन्छन् र त्यो ढङ्गले अभ्यास गर्न जानेको छ भने एवं प्रकारले हरेक कुरामा यसरी चाहिँ यी कुराहरू चाहिँ सम्पन्न छन्। अब सम्भार भन्नु हामीले पुण्य सम्भार ज्ञान सम्भार भनेको के हो? सम भनेको के हो? भा भनेको के हो? र भनेको के हो? यो शब्दको अर्थ है फेरि निरुक्ति शब्दको अर्थ। सम भनेको सनातन अरे सनातन भनेको चाहिँ निरन्तरता, निरन्तरता श्रृङ्खलाबद्ध धारावाहिक रूपमा बगिरहेको सनातन अरे निरन्तरता। सम्भारको समको अर्थ त्यो भयो। भाको अर्थ के हो त? भाविता गर्नु, ध्यान गर्नु, भाविता गर्नु, बानी पार्नु। बानी पार्नु एकपल्ट दुईपल्ट होइन, निरन्तर रूपमा बानी पार्नु। सम्भ र को अर्थ हैन सम्भ रत्ती पनि हुन्छ। रत्ती पनि अब करकापले होइन, खुसीका साथ, आनन्दका साथ हामीले अभ्यास गर्नुपर्छ। करकापले गरेको अभ्यास डह्रो हुँदैन। अभ्यासमा डह्रो पनि आउनलाई खुसीका साथ भित्री हृदयदेखि नै आनन्द आएर अभ्यास गरेको हुनुपर्छ। रति सम्भार एवं प्रकारले त्यो अभ्यासले गर्ने काम चाहिँ हैन हामी सबैको अहिलेको आशा पनि पूरा गर्छ र अन्तिमको आशा पनि पूरा गर्छ। अन्तिममा समाजमा बुद्ध भूमिमा पुगेपछि त अहिलेको आशा मान्छेको चोला र देवताको चोला लिने काम त गइरहेको हुन्छ। त्यसमा नअड्केर अन्तिमको हामीले प्राप्त गर्ने हाम्रो बिन्दु भनेको चाहिँ समाजमा बुद्धत्व प्राप्त पनि गर्ने काम पनि भइरहेको हुन्छ। यहाँ अब यही 2 सम्भार पुण्य सम्भार र ज्ञान सम्भार को अभ्यास गर्ने सिलसिलामा अनि यहाँ 5वटा मार्गको कुरा आएको हो। यो पुण्य सम्भार र ज्ञान सम्भारको अभ्यास गर्दाखेरि हाम्रो मनमा के कस्तो विचारधारा साथमा रहेर अभ्यास गरेको हुन्छ, यो कुराको लागि यहाँ फेरि सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग भन्ने कुरा आयो। र सम्भार मार्ग र प्रयोग मार्गलाई एउटै नाम दिएको छ। फेरि त्यसले भनिन्छ अधिमुक्ति चर्य मार्ग भनिन्छ हैन।
सम्भार मार्ग र प्रयोग मार्गलाई अधिमुक्तिचर्या मार्ग भनिन्छ। दुईको नाम हो यो। जब अधिमुक्तिचर्या मार्गमा रहेर साधक साधिकाले पुण्य सम्भार र ज्ञान सम्भारको आर्जन गर्दछ भने त्यति बेला चाहिँ उसँग निमित्त ग्रहले चाहिँ बाधा पुर्याइरहेको हुन्छ। बेला बेलामा निमित्त ग्रहको आक्रमणमा चाहिँ परिरहेको हुन्छ भनिन्छ। के अरे निमित्त ग्रह मात्र होइन कि आत्मग्रह नै हुन्छ त्यति बेला। आत्मग्रह अहिले भन्नु नि भव संसारको जुन जरो त्यो त फ्याँकिसकेको हुँदैन, त्यसले बेला बेलामा फेरि समस्या पारिरहन्छ। आत्मग्रहले आक्रमण गरि नै रहेको हुन्छ। जब सम्भार मार्ग र प्रयोग मार्गबाट अथवा अधिमुक्तिचर्या मार्गबाट पास भएर साधक साधिका जब दर्शन मार्गमा पुग्दछन्, जब उसले दर्शन पाउँछ, सच्चाइको दर्शन पाउँदछ, सच्चाइको दर्शन प्रत्यक्ष रूपमा पाउँदछ भने त्यहाँबाट यो आत्मग्रह चाहिँ सदाको लागि हटेर जान्छ। त्यो हटेर गएको अवस्थामा अब पुण्य सम्भार र ज्ञान सम्भारको अभ्यास झन् तीव्र गतिमा अगाडि बढ्छ, धनी सजिलो भएर जान्छ। यो अभ्यास गर्न धनी सजिलो भएर जान्छ। तर त्यो अर्को एउटा आत्मग्रहभन्दा अलिकति अर्को ग्रह छ, त्यसलाई भनिन्छ निमित्त ग्रह। निमित्त ग्रहले फेरि उसले आक्रमण गर्छ बेला बेलामा। त्यो निमित्त ग्रहले चाहिँ प्रथम बोधिसत्व भूमिदेखि लिएर 7औं बोधिसत्व भूमिसम्म त्यसले चाहिँ हमला गरि नै रहन्छ। जब 7औं बोधिसत्व भूमि प्राप्त हुन्छ र त्यसपछि चाहिँ त्यो निमित्त ग्रहले त्यति आक्रमण गर्न सक्दैन र 8औं भूमिमा त त्यो निमित्त ग्रह सदाको लागि नै हटेर गइसकेको हुन्छ। त्यसपछि जब साधक साधिका 8औं भूमिमा पुग्छन्, 8औं भूमिबाट 10औं भूमिमा पुग्ने अवस्थामा निमित्त ग्रह त हुँदैन, तर त्यहाँ अर्को एउटा समस्या हुन्छ। त्यहाँ चाहिँ विषय र विषयको चाहिँ प्रतिभास भइरहन्छ। द्वैत भावनाको चाहिँ प्रतिभास भइरहन्छ। निर्विकल्पै ज्ञान भए तापनि त्यो निर्विकल्प ज्ञानको अगाडि त्यो खालको एउटा चाहिँ त्यो एउटा सूक्ष्म किसिमको अविद्या हो। अविद्याले आफ्नो रूप चाहिँ देखाइ नै रहन्छ। त्यो रूप भनेको द्वैत भावना, डुअलिज्म, इङ्ग्लिसमा डुअलिज्म भनिन्छ हैन। विषय र विषयलाई भिन्न किसिमले चाहिँ देखा पर्नु त्यो चाहिँ रहिरहेको हुन्छ। तर त्यो सूक्ष्म किसिमको अविद्यालाई पनि जब साधक साधिका 10औं बोधिसत्व भूमिको अन्तिममा पुग्छन्, त्यो सूक्ष्म किसिमको अविद्यालाई पनि सदाको लागि त्यागिदिन्छ र ऊ बुद्ध भूमिमा पुग्न सफल हुन्छ। कुरो त्यस्तो हो। त्यसकारण अहिले हामीले गर्ने अभ्यास साधनहरू चाहिँ यो आत्मग्रह, निमित्त ग्रह, द्वैत रूपमा चाहिँ उदाएका कुराहरूलाई नष्ट पार्नलाई नै गरेको हो। किनकि जबसम्म यो नष्ट हुँदैनन् तबसम्म सम्मासन बुद्धिज्ञान प्राप्त हुन सक्दैन। एवं प्रकारले अनि जब त्यो यस्तो किसिमले पुण्य सम्भार र ज्ञान सम्भारलाई आर्जन गर्दै गएपछि अनि साधक साधिकाले हैन त्योसँग मिल्दोजुल्दो, त्योसँग अनुकूल हुने सद्धम्मलाई नै उसले अप्नाइरहेको हुन्छ, न कि त्योसँग प्रतिकूल हुने। त्यसकारण अब यसमा अलिकति हामी कुरा बुझौँ। अब यहाँ भन्नु खोजेको के त भन्दाखेरि अब मार्गको बारेमा कुरा आयो नि त। पुण्य सम्भार र ज्ञान सम्भारको कुरा सकेपछि अब पुण्य सम्भार र ज्ञान सम्भारलाई मार्गमा रूपान्तरित गरेर लानुपर्छ भन्यो नि त। अब त्यसलाई चाहिँ निरोध सत्यलाई प्राप्त गर्ने मार्ग कसरी बन्दछ त्यसतर्फ हैन रूपान्तरित गर्न सक्नु पर्यो। हामीले अभ्यास गरेको साधना निरोध सत्यलाई प्राप्त गर्ने हिसाबले कसरी लान सकिन्छ त्यसतर्फ कुरा आयो। यसको लागि
धोका दियो त। अलिकति हामीलाई मोबाइलले धोका दिइरहेको छ। केही काम गरिरहेको छैन भाइको पनि गयो। र अनि यसको लागि चाहिँ अनि पुण्य सम्भार र ज्ञान सम्भारलाई अगाडि बढ्नलाई अलिकति यहाँ धोका दियो जस्तो एकछिन है त।